लाखौँ प्रयत्न गर्दा पनि जागिरमा प्रमोसन भइरहेको छैन जागिरबाट लाभ मिलिरहेको छैन जागिर पनि प्राप्ति भइरहेको छैन भने हजुरले बिहिबारको दिन पहेँलो खाद्य पदार्थको दान गर्नुहोस् कसैलाई पहेँलो फल भनेको आँप हुन्छ होइन यस्तै यस्तै चिजहरू कसैलाई दान दिनुहोस् कसैलाई खाना दिनुहोस् यसले पनि हजुरका लागि जागिरमा प्रमोसन गर्छ र पहेँलो कपडाको दान दिनुहोस् हजुरका लागि यसले पनि जागिरमा प्रमोसन गर्छ कोही गरिब दुःखीहरूलाई पहेँलो रङको कपडाको दान गर्नाले पनि हजुरका लागि अधिक सुविधा हुने गर्दछ जीवन होइन अब हजुरले विशेष तरिकाले बिहिबारको दिन नाङ्गो पहिरमा हजुरहरू चप्पल नलागिकन जुत्ता चप्पल नलगाइकन यदि घाँसमा हिँड्नुभयो दुबमा हिँड्नुभयो भने पनि हजुरको नेगेटिभ इनर्जी बाहिर निस्किन्छ र हजुरका लागि प्रगतितर्फ हजुर जानुहुनेछ एउटा एक्टिभताको लक्षण भन्छ त्यहाँनिर ला। हजुरका लागि एउटा जोस जाँगरको प्राप्ति हुन्छ जब हिम्मत साहस जाँगर पनि प्राप्ति हुन्छ तब सफलता हामीलाई सजिलैसँग प्राप्ति हुन्छ यो सफलताको राजलाई हजुरले लिएर रा। अगाडि बढ्दै जानु होला सफलताको बाटोलाई कोर्दै अगाडि बढ्दै जानु होला म यही नै हजुरका लागि भन्न चाहन्छु र अर्को कुरा म हजुरलाई भन्न चाहन्छु कि यदि जागिरमा प्रमोसन भएको छैन भने यो कामलाई मैले भनेको कामलाई हजुरले गर्नुभयो भने जीवन हजुरका लागि सुन्दर हुनेछ उल्लासपूर्ण हुनेछ जय भोलेनाथ जय सम्